नमस्कार। आज म यो प्रशासन अब किन प्रशासन सुधार्ने मात्रै पुग्दैन र किन यसको सृजनात्मक विनिर्माण नै आवश्यक छ भन्ने सन्दर्भमा मैले आफैले लेखेको एउटा लेखमा आधारित भएर एउटा सानो भिडियो बनाउन गइरहेको छु। यो भिडियो यसरी सुरु हुन्छ। यो नयाँ सन्दर्भमा प्रशासन सुधार मात्रै पर्याप्त हुँदैन। जसरी राजनीतिक सरकारहरू आवधिक रूपमा परिवर्तन हुन्छन् र बेला बेलामा प्रशासनिक यो शासकीय संरचनामा पनि फेरबदल भइरहन्छ, तर स्थायी सरकार, स्थायी प्रणाली र कर्मचारी तन्त्र भने यो राजनीतिक परिवर्तनको अवस्थामा पनि यो संयन्त्रले स्थायित्व दिनुपर्ने, शासनको निरन्तरता दिनुपर्ने र जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि राज्य भएको प्रत्याभूति दिलाउनु पर्ने भएकोले यसलाई स्थायी सरकार मानिन्छ। तसर्थ यो स्थायी सरकार चाहिँ हाम्रो राजनीतिक सरकार परिवर्तन भएको सन्दर्भमा अथवा शासकीय संरचनामा फेरबदल भएको सन्दर्भमा पनि स्थायी नै रहिरहने भएकोले यो स्थायी सरकारलाई चाहिँ परिवर्तन विरोधी पनि भन्ने गरिन्छ। तर स्थायी सरकार परिवर्तन विरोधी हुँदै गर्दा कतै यो विकास समृद्धिको बाधक त बनिरहेको छैन, कतै राजनीतिक परिवर्तन भइसकेपछि त्यो परिवर्तित उद्देश्यलाई, राजनीतिको जुन परिवर्तित उद्देश्य छ, जुन मुलुक बनाउने र सुशासन कायम गर्ने जुन उद्देश्य बोकेको हुन्छ, जुन अभिष्ट हुन्छ, कतै त्यो प्रशासन यन्त्रले स्थायी सरकारको एउटा बहानामा कसै त्यसलाई बाधक त बनिरहेको छैन भन्ने विषय पनि हामीले सोच्नुपर्ने हुन्छ। यसै सन्दर्भमा राजनीतिक नेतृत्व र राजनीतिक सरकार परिवर्तन भए पनि नेपालको प्रशासन यन्त्रले यसको पुरानो सोच, पुरानै ढर्रा र पुरानै कार्यशैलीको कारणले कतै यो बाधक त बन्दै छैन भन्ने सन्दर्भमा यो लेख चाहिँ केन्द्रित छ। र त्यसमा चर्चा गरिसकेपछि कसरी नयाँ सन्दर्भमा यो प्रशासन यन्त्रलाई हामीले सृजनात्मक विनिर्माण गरेर, यसको सुधारले मात्र नपुग्ने हुँदा सृजनात्मक विनिर्माण गरेर राजनीतिक सपना र राजनीतिक सरकारले देखेका उद्देश्यहरू, यसका अभिष्टहरू, यसका आकांक्षाहरू पूरा गर्नको लागि सक्षम बनाउँछौँ र बनाउनुपर्छ भन्ने सन्दर्भमा मैले आज चर्चा गर्छु। हाम्रो प्रशासन प्रणालीमा अझै पनि राणाकालीन विरासत छ, पञ्चायती संस्कार अझै बाँकी छ, अत्यधिक केन्द्रीकृत मानसिकता अझै पनि छ। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 10 वर्ष पुगिसक्यो, तर प्रशासन अझै प्रक्रियामुखी छ, अझै ढिलासुस्तीले ग्रस्त छ र अझै लालफिता शाही संस्कृतिमा जकडिएको छ। यस्तो संरचनाले जनताले र नागरिकले अपेक्षा गरे अनुरूपको छरितो सेवा दिनु त परेको कुरा, कतै विकास र समृद्धिको गतिलाई अवरुद्ध त गरिरहेको छैन। यस विषयमा साँच्चीकै गम्भीर भएर सोच्नुपर्ने आवश्यकता आइसकेको छ। अहिले मुलुक विशेष राजनीतिक परिस्थिति र प्राविधिक मोडमा उभिएको छ। संघीय निजामती सेवा निर्माण गर्नलाई ढिला भइसकेको छ। संविधान जारी भइसकेपछि आज 10 वर्ष पुगिसक्दा पनि संघीय शासकीय स्वरूप, संघीय संरचना अनुरूपको संघीय निजामती सेवा ऐनको तर्जुमा हुन नसक्दा प्रशासनिक संघीयता अझै अधुरो, अपुरो र अन्यमनस्कमा अल्झिरहेको छ। अर्कोतर्फ प्रविधिको विकासले गर्दा यो कृत्रिम बुद्धिमत्ता, डिजिटल गभर्नेन्स र डाटा गभर्नेन्सले पनि विश्वभर शासन सञ्चालनको शैली नै बदलिदिएको छ। यस्तो परिवेशमा के अब पुरानै ढाँचा र परिवेशको प्रशासन यन्त्रले नयाँ युगको आवश्यकतालाई धान्न सक्छ त? त्यसैले अब सामान्य प्रशासनिक सुधार, टालटुले सुधार, कुनै एउटा आयोग अथवा समिति गठन गरेर त्यसले दिने प्रतिवेदनका ढड्डाहरू, यसले मात्र यो बदलिदो युगलाई, बदलिदो शासकीय स्वरूपलाई सम्बोधन गर्न सक्ने अवस्था देखिँदैन। त्यसैले अब प्रशासनिक सन्दर्भमा पनि सृजनात्मक विनिर्माण, क्रिएटिभ डिस्ट्रक्सन नै अपरिहार्य बनिसकेको छ। यसको अर्थ यो भन्न सकिन्छ कि अब काम नलाग्ने, समय सापेक्षता गुमाइसकेका र भद्दा संरचना र अभ्यासहरूलाई हामीले हटाउनै पर्छ र युग अनुरूपको, आवश्यकता अनुरूपको, प्रविधि अनुकूलन हुने गरीको छरितो, सक्षम र उत्तरदायी प्रशासनिक प्रणाली निर्माण गर्नु अपरिहार्य भइसकेको छ। यसै सन्दर्भमा अब नेपालको सार्वजनिक प्रशासनलाई नागरिक मैत्री, प्रविधि मैत्री, परिणाममुखी र उत्तरदायी बनाउनको लागि 15 वटा रूपान्तरणकारी मार्गचित्र मैले बहसको लागि यस आलेख मार्फत प्रस्तुत गरेको छु। सर्वप्रथम हामीले शून्यमा आधारित संरचनात्मक अडिट गर्न आवश्यक छ। यसको मतलब
कतै काम छैन तर जागिर छ। हाजिर गरिसकेपछि तलब पाक्छ भन्ने संस्कृति व्याप्त छ र कतै बस्ने कुर्सी छैन, कतै कुर्सीमा बस्ने कर्मचारी छैनन्। कतै कर्मचारीलाई टाउको उठाउने फुर्सद छैन र कर्मचारी अभावको पीडा छ भने कतै कर्मचारीलाई काम छैन, कर्मचारीहरू बरन्डामा टहलिएर र चिया गफमा क्यान्टिनमा आफ्नो समय व्यतीत गरिरहेका छन्। यसै सन्दर्भमा अब उच्चस्तरीय प्रशासनिक विनिर्माण आयोग गठन गरेर कम्तीमा 6 महिनाभित्र सम्पूर्ण सरकारी निकायको जिरो बेस अडिट, शून्यमा आधारित समीक्षा गरिनुपर्छ र औचित्य पुष्टि हुन नसक्ने कार्यक्षेत्र दोहोरिएका निकायलाई खारेज गर्नुपर्छ अथवा गाभ्नुपर्छ र संरचनात्मक चुस्तता अब कायम गर्नै पर्छ। यसको विकल्प छैन। त्यसपश्चात जब हामीले हाम्रा प्रशासनिक निकायहरूको शून्यमा आधारित अडिट गरिसक्छौँ र ती संरचनाहरूलाई हामीले चुस्त र छरितो बनाउँछौँ, त्यसपछि त्यसबाट कम्तीमा सङ्घ सरकारमा संघीयता लागू भइसकेको सन्दर्भमा संघीय सरकारमा 15वटा मन्त्रालयहरूमा सीमित राखिनुपर्छ। सङ्घ सरकारले मुख्यतया राष्ट्रिय नीति निर्माण, मापदण्ड निर्धारण र अन्तर्तह सरकारको बीचमा समन्वयमा केन्द्रित गर्नुपर्छ र स्थानीय सरकार र प्रदेश सरकारहरूले लिन सक्ने ठूला आयोजना परियोजनाहरूमा मात्र सङ्घ सरकारले हात हाल्नुपर्छ। अन्य विषयमा प्रदेश सरकार र स्थानीय सरकारलाई नै सक्षम, उत्तरदायी र बनाउनु पर्ने आवश्यकता छ। यसबाट एकातर्फ प्रशासनिक खर्च घटाउँछ भने अर्कोतर्फ कार्यविभाजन स्पष्ट हुन्छ। परिणाम जनताले आफ्नो नजिकैको सरकारबाट सेवा प्राप्त गर्ने अवस्था आइपर्छ। त्यसैले संघीय सरकार अब छरितो बनाउनुको विकल्प बाँकी छैन। त्यस्तै अर्को कुरा, हाम्रो प्रशासनिक निर्णय प्रक्रिया ज्यादै लामो छ। पत्सोपानको जालो अति नै जटिल छ। एउटै सामान्य निर्णय गर्नलाई पनि एउटै फाइल चाहिँ 5 देखि 7 तहसम्म पार गर्नुपर्ने अवस्था छ। लामो डेस्क अफिसरबाट हुँदै टिप्पणी प्रक्रियाबाट निर्णय गर्ने प्रचलनले गर्दा कुनै निर्णय ढिलो हुने, अपारदर्शी हुने, जिम्मेवारी पन्साउन खोज्ने प्रवृत्ति हाबी भएको छ। यसैले गर्दा अब यो लामो पत्सोपानलाई हामीले घटाउनै पर्छ र निर्णय प्रक्रियालाई यो टिप्पणीमा आधारित भन्दा पनि निर्णय पर्चामा आधारित बनाउनु पर्ने अबको आवश्यकता हो। यसबाट निर्णय प्रक्रिया छरितो हुन्छ र उत्तरदायित्व प्रणाली पनि झनै स्पष्ट बन्ने हुन्छ। त्यसपश्चात योग्यतामा आधारित नेतृत्व र बाह्य क्षेत्रको प्रवेश। यस सन्दर्भमा यो अलिकति सुन्दा नमिठो लाग्न सक्छ, तर कस्तो हुँदो रहेछ भने यो चाहिने भन्दा बढी स्थायित्व भयो भने पनि कर्मचारी तन्त्र अथवा कुनै व्यक्ति नहोस् अथवा कुनै अधिकारी नै किन नहोस्, ऊ अकर्मण्य बन्ने, अलिक उदासीन हुने प्रवृत्ति बढ्दो रहेछ। त्यसैले उच्च प्रशासनिक नेतृत्वमा र विशेष गरी यो प्राविधिक प्रकृतिका निकायहरूमा विशिष्ट ज्ञान जहाँ आवश्यक पर्छ, जहाँ विशेषज्ञता आवश्यक पर्छ, जहाँ नयाँ कुराहरू, नयाँ प्रविधिहरूको अवलम्बन गर्नुपर्ने हुन्छ, त्यस्ता सचिव र उच्च प्रशासनिक पदहरूमा बाहिरबाट सोझै नियुक्ति किन नगर्ने? त्यसको लागि यस्तो गर्न सकिन्छ। त्यसको लागि लोकसेवा आयोगका अध्यक्षको नेतृत्वमा उच्चस्तरीय छनौट तथा यो सिफारिस समिति गठन गरेर उक्त समितिले स्पष्ट मापदण्डको आधारमा स्पष्ट योग्यता तोकेर उच्च प्रशासनिक नेतृत्वमा नियुक्ति गर्नको लागि चाहिएको पदभन्दा कम्तीमा 3 गुणा बढी सिफारिस गर्ने र जसको सिफारिसको आधारमा नेपाल सरकारले त्यस्ता पदहरूमा सोझै नियुक्ति गर्ने हो भने यसले पनि प्रशासनलाई अझै प्रतिस्पर्धी, अझै विशिष्टीकृत, अझै व्यावसायिक बनाउने सम्भावना देखिन्छ। यस्तो नियुक्ति सबै पदमा होइन, कम्तीमा सुरुमा केही प्राविधिक र विशिष्टीकृत पदहरूमा, केही विशेषज्ञता आवश्यक पर्ने पदहरूमा थोरैमा, जस्तै 5 देखि 10% पदहरूमा यसरी नियुक्ति गर्न सकिन्छ। यसबाट प्रशासन यन्त्रमा केही नवरत्न सञ्चार हुने र बाहिरका असल अभ्यासहरू पनि हामीले भित्राउन सक्ने सम्भावना जीवित रहन्छ। त्यस्तै अब सेवा प्रवाहको पुनर्संरचना नगरी नहुने आवश्यकता देखिसकेको छ। अब 3 तहका सरकार, धेरैवटा सरकारहरू
जनताको नजिकका सरकारबाट जनताले चाहेको सेवा पाउनुपर्नेमा कुनै सेवा प्राप्त गर्नको लागि एउटै सेवा प्राप्त गर्नको लागि पनि तीनटा सरकारका विभिन्न निकायहरूमा ढोका चाहनुपर्ने आवश्यक जुन अवस्था आइरहेको छ, यसले गर्दा जनतालाई झनै झन्झटिलो, झनै महँगो, झनै असहज र झनै जटिल भइरहेको छ। त्यसैले अब एकीकृत सेवा कार्यालयहरू स्थापना गरिनुपर्छ, जुन कार्यालयहरूले चाहिँ एउटै झ्यालबाट, एउटै विन्डोबाट तीनवटै सरकारका सबै खाले सेवाहरू एकै ठाउँबाट जनतालाई दिन सकोस्। यस्तो खालको एकीकृत सेवा कार्यालयको अवधारणा अब विकास गरिनुपर्छ। त्यस्तै स्वचालित डिजिटल सरुवा प्रणाली, यो किन आवश्यक छ भने कर्मचारीको सरुवा स्पष्ट नहुँदा, कर्मचारीको सरुवा पूर्व अनुमान योग्य नहुँदा यो भनसुनमा, चाकडीमा राजनीतिक हस्तक्षेपले गर्दाखेरि ग्रस्त छ। यसले गर्दा कुन कर्मचारी कहिले कहाँ सरुवा हुने हो भन्ने कुरा प्रश्न छैन। पहुँच हुनेहरू, प्रभाव हुनेहरू सधैँ आकर्षक कार्यालयहरूमा सधैँ केन्द्रमा नै बसिरहने, तर जो पहुँच छैन, जो निरीह छन्, ती कर्मचारीहरूको सरुवा चाहिँ थाहा नभइकन जहिले जता जसले पनि गरिदिन सक्ने अवस्थाले गर्दाखेरि यो प्रशासनिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन भद्रगोल बनेको छ। यसैले गर्दा यो सरुवा प्रणालीलाई अब डिजिटल सरुवा प्रणालीमा रूपान्तरण गर्नुपर्छ, जसको लागि जति पनि सरकारी कर्मचारीहरू छन् ती सबै कर्मचारीहरूको बिग डेटा प्रणालीमा इनपुट दिइसकेपछि प्रणालीले नै कर्मचारीको रुचि, कर्मचारीको योग्यता, कर्मचारीको अनुभव, उसको क्षमता र सम्बन्धित निकायको आवश्यकताको आधारमा आफै स्वचालित रूपमा कुन कर्मचारीको कहिले कहाँ सरुवा हुन्छ भनेर पूर्व अनुमान गर्न सक्छ र सोही अनुरूप कर्मचारी व्यवस्थापन गर्न सहज हुन जान्छ। त्यसैले अबको सरुवा स्वचालित डिजिटल सरुवा प्रणालीमा आधारित हुनुपर्छ। कार्य सम्पादन करार र परिणामको संस्कृति, उच्च पदमा बस्ने अधिकारीहरूको लागि, कम्तीमा पनि उच्च पदमा बस्ने अधिकारीहरूको लागि कार्य सम्पादन करार स्पष्ट र बाध्यकारी हुनुपर्छ। वार्षिक लक्ष्य तोकिनुपर्छ कुनै निकायको, समय सीमा र मापन योग्य सूचकका आधारमा यो उच्च पदमा बस्ने कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन हुनुपर्छ र त्यो उसको कार्य सम्पादन मूल्याङ्कनमा सम्बन्धित कार्यालयको कार्य सम्पादनको स्तरलाई पनि तादात्म्यता राख्नुपर्छ। यसरी कुनै पनि एउटा नेतृत्वको, कर्मचारी नेतृत्वको चाहिँ 100% कार्य सम्पादन मूल्याङ्कन हुने, तर सम्बन्धित निकायको, उसले काम गरेको निकायको बेरोजको अङ्क पनि एकदम धेरै हुने, त्यो कार्यालयको, त्यो सम्बन्धित कार्यालयको कार्य सम्पादनको नतिजा पनि कमजोर हुने, तर त्यसको नेतृत्वको चाहिँ कार्य सम्पादन 100% हुने भन्ने कुरा अमिल्दो छ। यसलाई अब सच्याउनै पर्छ। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई अब वस्तुगत बनाउनुपर्छ र कार्य सम्पादन मूल्याङ्कन र उसको वृत्ति विकास, उसलाई दिइने थप जिम्मेवारी र उसको सरुवा र बढुवामा पनि यसलाई तादात्म्यता राख्नै पर्छ। अब एकपटकको सरकारी जागिर जे गरे पनि, जसो गरे पनि अवकाश नहुन्जेलसम्म ढुक्क भन्ने खाले संस्कृतिलाई अब तोड्नै पर्छ। त्यसपछि 5 वर्षभित्रमा 90% सरकारी सेवाहरू अनलाइनमा जानै पर्छ। दुनियाँ डिजिटलाइजेसनमा गइसकेको छ। मान्छेले घरमै बसी एउटा मोबाइलबाटै सबै दुनियाँ संसार हेर्न सक्ने, सबै खाले सेवाहरू लिन सक्ने अवस्था आइसकेको छ। त्यसैले नेपालको सरकारी सेवा पनि डिजिटल प्रविधिको प्रयोग गरेर कम्तीमा 5 वर्षभित्रमा सरकारले प्रवाह गर्ने सरकारी सेवाहरू मध्येको कम्तीमा 90% सरकारी सेवाहरू अनलाइन प्रणालीमा जानुपर्छ। एकीकृत डिजिटल प्लेटफर्म निर्माण गरेर सरकारका जति पनि प्रणालीहरू छन् ती सबै प्रणालीहरू बीचमा आबद्धता कायम गरेर मोबाइल एप र सरकारी पोर्टल मार्फत नै सेवा प्राप्त गर्ने अवस्थाको सिर्जना गरिनुपर्छ। यसो गरेको खण्डमा अब धेरैभन्दा धेरै कर्मचारीको आवश्यकता पनि पर्दैन र जनताले हरेक कार्यालयमा धाइरहनु पर्ने आवश्यकता पनि पर्दैन। उसले आफ्नै डिजिटल डिभाइसको प्रयोग गरेर आफूले चाहेको सेवा घरबाटै प्राप्त गर्न सक्छ। त्यसैले अब स्वतः प्रयोग गर्न सक्ने यो डिजिटल प्रणालीको उपयोग गर्नै पर्छ। समयबद्ध निर्णय र डिजिटल फाइल ट्र्याकिङ, यो किन पनि आवश्यक छ भने सरकारी सेवा प्राप्त गर्दै गर्दा ढिलासुस्ती हुने, बिचौलियाको प्रयोग गर्नै पर्ने, सेवाग्राहीले आफैले सेवा लिन सक्दै नसक्ने, पहुँच नहुने, यो कुरालाई, यो प्रवृत्तिलाई हटाउनको लागि अब कुन निर्णय, कुन विषय, कुन तहको अधिकारीले कति दिनभित्र
कसरी सम्पादन गर्ने हो भन्ने विषयमा पहिले नै सार्वजनिकरण गर्नुपर्छ र त्यो पहिले नै सार्वजनिकरण गरिसकेपछि कुनै पनि सेवाग्राहीले अनलाइन मार्फत हुन्छ अथवा आफै उपस्थित भएर हुन्छ आफ्नो सेवाको लागि आवेदन दिइसकेपछि अथवा दर्ता गरिसकेपछि उसको काम कहाँ पुग्यो, कति दिनमा सकिन्छ, के भइरहेको छ भनेर उसले स्वयं सेवाग्राहीले नै हेर्न सक्ने यो डिजिटल फाइल ट्र्याकिङ प्रणालीको हामीले उपयोग गर्नै पर्छ, जसको कारणले गर्दा सम्बन्धित अधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछ र सम्बन्धित सेवाग्राहीले पनि मेरो काम कुन अधिकृतको टेबलमा कति दिन रोकियो अथवा के भइरहेको छ अथवा कुन डकुमेन्ट पुगेन भनेर स्वतः उसले आफैले हेर्न सक्ने अवस्था हुँदाखेरि कर्मचारी अथवा सेवाग्राहीको बीचमा त्यो विश्वासको सङ्कट पनि हुँदैन, विश्वासको वातावरण पनि स्थापित हुन्छ, पारदर्शिता पनि निर्माण हुन्छ, जसले गर्दा काम पनि चुस्त दुरुस्त र छिटो हुन सक्छ। अर्को सार्वजनिक खरिद। सार्वजनिक खरिदलाई सरकारले खर्च गर्ने सम्पूर्ण विकास खर्च मात्रै नभएर सम्पूर्ण खर्चको मेरुदण्ड पनि भनिन्छ। सरकारले गर्ने सम्पूर्ण खर्चमध्ये कम्तीमा 70% भन्दा बढी खर्च सार्वजनिक खरिद मार्फत हुन्छ। यस्तो खरिदमा मिलेमतो हुने, अनियमितता हुने, भ्रष्टाचारको सम्भावना रहने, समयमै काम नहुने, सरकारले खर्च गर्न नसक्ने जस्ता समस्याहरू बारम्बार दोहोरिने गर्छन्। अब यसको अन्त्य गर्नै पर्छ, जसको लागि अनिवार्य रूपमा सार्वजनिक खरिद मार्फत, अनिवार्य रूपमा विद्युतीय प्रणाली मार्फत नै विद्युतीय प्रणालीको उपयोग गरेर नै सार्वजनिक खरिद र ठेक्का प्रणालीमा हुने अनियमितता, ढिलासुस्ती र यसमा हुने जुन विश्वासको सङ्कट छन् त्यसलाई हटाउनै पर्छ। यसले गर्दा पारदर्शिता बढाउने र मानवीय हस्तक्षेपलाई घटाउने हुन्छ र सार्वजनिक खरिदको विश्वसनीयता र गुणस्तर दुवै बढ्न जान्छ। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा छ, सरकारी अधिकारीहरू जो सार्वजनिक पद र जिम्मेवारीमा बसेका अधिकारीहरू हुन्छन्, उच्चपदस्थ राजनीतिक व्यक्तित्वहरू हुन्छन्, तिनीहरूको सम्पत्तिको विवरणलाई केवल औपचारिकता मात्र बनाइने हुँदैन। अब त्यस्ता व्यक्तिहरूको सम्पत्ति विवरणलाई सम्बन्धित बैंक, वित्तीय संस्था, शेयर कारोबार, घर जग्गाको अभिलेख जस्ता विषयहरूको डिजिटल अभिलेख मार्फत सोझै विश्लेषण गर्न सक्ने प्रणालीको निर्माण गरिनुपर्छ र सम्बन्धित व्यक्तिले, सम्बन्धित अधिकारीले सम्बन्धित डिजिटल प्लेटफर्ममा आफ्नो सम्पत्तिमा भएको घटबढको आफै अपडेट गर्न सक्ने र त्यसलाई चाहिँ प्रणालीले नै स्वतः विश्लेषण गरेर निगरानी गर्न सक्ने प्रणालीको निर्माण गरिनुपर्छ र यदि त्यसमा अस्वाभाविक घटबढ अथवा फेरबदल भएमा प्रणालीले नै छानबिनका लागि सङ्केत दिन सक्ने संयन्त्र निर्माण गरिएको खण्डमा यो उच्च पदस्थहरूले प्राप्त गर्ने गैरकानुनी आर्जन र अकुत सम्पत्तिको छानबिन र यस सन्दर्भमा सरकारले गर्ने नियमनमा पनि हामीले पारदर्शिता र प्रभावकारिता अपनाउन सक्छौँ। त्यस्तै नीतिगत भ्रष्टाचारमा केन्द्रित अनुसन्धान, जुन भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा केन्द्रित हाम्रा संवैधानिक निकायहरू छन्, ती निकायहरूको सक्षमता र प्रभावकारिता वृद्धि गर्नलाई पनि सानातिना र खुद्रै भ्रष्टाचार र अनियमितताको सन्दर्भमा स्वयं सरकार जिम्मेवार हुनुपर्छ, किनकि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्राथमिक दायित्व स्वयं सरकारको हो। सरकारकै उच्च पदस्थ अधिकारीद्वारा गरिने भ्रष्टाचार र नीतिगत निर्णयमा हुने भ्रष्टाचारहरूको सन्दर्भमा मात्रै ठूला खालका भ्रष्टाचारहरूको, नीतिगत भ्रष्टाचारहरूको सन्दर्भमा मात्रै यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायले अनुसन्धान केन्द्रित गर्ने र त्यसमा सशक्त रूपमा वस्तुनिष्ठ तरिकाले प्रमाणहरू सङ्कलन गरेर विश्लेषण गरेर अभियोजन गर्ने प्रणालीको विकास गरिनुपर्छ। यसबाट विधिको शासन, साँच्चीकै विधिको शासन, कानुनको सबैलाई समान रूपमा प्रयोग हुन्छ भन्ने स्थायित्व भन्ने जुन भाष्य हामीले निर्माण गर्न सक्छौँ। अहिले चाहिँ ठुलालाई चैन र सानालाई ऐनको जुन एउटा भाष्य समाजमा निर्माण भएको छ, जसले गर्दा अराजकता, अस्थिरता र सरकारप्रतिको विश्वासको सङ्कट चुलिएको छ, त्यो विश्वासको सङ्कट निर्माण गर्नमा पनि नीतिगत भ्रष्टाचारमा केन्द्रित वस्तुनिष्ठ, प्रभावकारी र पारदर्शी अनुसन्धानले सहयोग पुर्याउँछ भन्ने देखिन्छ। यस्तै गरी कार्य सम्पादनमा आधारित सेवाको निरन्तरता, सरकारी कर्मचारीहरूको लागि सेवाको सुरक्षा काम नगर्ने लाइसेन्स मान्नु हुँदैन। एकपटक लोकसेवा पास गरेर सरकारी जागिरै भइसकेपछि अवकाश नहुन्जेलसम्म काम गरे पनि नगरे पनि स्वतः सरकारी जागिरै भन्ने भाष्य अब तोड्नै पर्छ। कमजोर कार्य सम्पादन भएका कर्मचारीलाई सुधारको अवसर दिने र त्यस अवसरमा पनि उनीहरू पटक पटक असफल भएमा स्वैच्छिक अवकाश मात्र नभएर अनिवार्य अवकाशको व्यवस्था गरिनुपर्छ, जसले प्रशासनलाई सक्षम र जिम्मेवार जनशक्तिको समूह बनाउँछ।
त्यस्तै गरी नेतृत्व विकास र प्रतिस्पर्धात्मक क्षमता वृद्धि। सरकारी कर्मचारीका यो जति पनि सरकारी सेवाभित्रका सरकारी संयन्त्रका अधिकृत भन्दा माथिका कम्तीमा अधिकृत भन्दा माथिका उच्च प्रशासनिक नेतृत्व छन्, ती उच्च प्रशासनिक नेतृत्वलाई बदलिदो विश्वसँग जोड्न नेतृत्व विकास, नीति विश्लेषण, डाटा गभर्नेन्स, बुद्धि, कृत्रिम बुद्धिमत्ता, डेटा विश्लेषण सम्बन्धी अनिवार्य रूपमा नियमित र अनिवार्य तालिमको व्यवस्था गर्नुपर्छ, जसले कर्मचारीलाई, उच्च पदस्थ कर्मचारीहरूलाई डाइनामिक बनिरहन, आफूलाई अपडेट गराइरहन र प्रतिस्पर्धी बनाइरहन सहयोग पुग्छ। त्यस्तै 5 वर्षभित्रमा यी सम्पूर्ण जुन रूपान्तरणका एजेन्डाहरू छन्, यी सम्पूर्ण रूपान्तरणका एजेन्डाहरूलाई हामीले कार्यान्वयन गर्न सकेको खण्डमा अबको 5 वर्षभित्रमा नेपालको सार्वजनिक प्रशासनलाई छरितो, सक्षम, प्रविधि मैत्री र पूर्णतः जनउत्तरदायी प्रणालीमा रूपान्तरण गर्न सकिन्छ भन्ने यस आलेखको निष्कर्ष हो। अतः निष्कर्षमा यसरी भन्न सकिन्छ, नेपालको कर्मचारी तन्त्र असक्षम होइन, क्षमताको अभाव पनि छैन। समस्या क्षमतामा हुँदा पनि होइन, समस्या त बरु भद्दा संरचनामा हो, जुम्सो कार्यप्रणालीमा हो र अकर्मण्य संस्कार व्याप्त हुनुमा हो। पुरानो प्रणालीले प्रशासनभित्र व्यक्तिगत रूपमा रहेको दक्षता र ऊर्जाको पूर्ण रूपमा प्रयोग हुन नदिने अवस्थाको सृजना भएको छ। कर्मचारी तन्त्रले आवश्यक परेको बेला अप्ठ्यारोबाट राज्य संयन्त्रलाई अगाडि ल्याएको छ, यसको निकास दिएको छ। यो तपाईँ हामीले देख्दै आएको विषय पनि हो। त्यसैले अबको बहस केवल प्रशासन सुधारमा सीमित हुन हुँदैन, राष्ट्र निर्माणको अभिभारा पूरा गर्ने हो भने प्रशासनिक प्रणालीलाई नयाँ सन्दर्भ अनुसार पुनर्निर्माण गर्ने साहसिक पहल अब अपरिहार्य भइसकेको छ। जबसम्म प्रशासन फाइलको ओसार पसारबाट माथि उठेर डिजिटल प्रविधिको अधिकतम प्रयोग गरी परिणाम दिने संयन्त्रमा रूपान्तरण हुँदैन, तबसम्म सुशासन, विकास र समृद्धिका कुरा कागजमै सीमित रहनेछन्। त्यसैले अब प्रश्न केवल सुधारको होइन, प्रश्न प्रशासनको सृजनात्मक विनिर्माणको हो। त्यसैले अग्रगतिको लागि परिवर्तन अब रहर होइन, राष्ट्रिय आवश्यकता बनिसकेको छ।